नयाँ अपडेट के आइरहेको छ म तपाईलाई जानकारी दिन्छु है। तपाईले हालसम्म तपाईले कुनै पनि एक्जामिनेसन तपाईको जस्तै 5.5 आयो अथवा तपाईको स्कोर पुगेन भने तपाईले चारवटै सेक्सनमा फेरि एक्जाम दिनुपर्थ्यो आइएलसको भने अबको समयमा यदि तपाईले पेपर बेस्ड एक्जामिनेसन दिइराख्नु भएको छ अथवा कम्प्युटर बेस्ड एक्जामिनेसन दिइराख्नु भएको छ कुनै एउटा ब्यान्डमा तपाईको मार्क्स पुगेन भने तपाईले सो ब्यान्ड मात्रै तपाईले एक्जाम दिन सक्नुहुन्छ। सो सेक्सनको मात्रै तपाईले एक्जामिनेसन दिएर आफ्नो ब्यान्ड स्कोर बढाउन सक्नुहुन्छ। तर त्यो एक्जामिनेसनको के छ दुईटा क्राइटेरिया भने तपाईले पहिलो एक्जाम दिएको 60 दिन भित्रमा दोस्रो एक्जाम दिनुपर्ने हुन्छ र तपाईको पहिलो एक्जाम आइदर पेपर बेस्ड भए पनि कम्प्युटर बेस्ड एक्जामिनेसन भए पनि दोस्रो एक्जाम भने तपाईले जुन रिटेक दिनुहुन्छ त्यो एउटा मात्रै मोड्युलको अथवा दुईटा मात्रै मोड्युल तपाईको जुन बिग्रिएको छ त्यो बिग्रिएको मात्रै मोड्युलको एक्जाम दिनुहुन्छ भने त्यो चाहिँ कम्प्युटर बेस्ड नै हुन्छ। तपाईले पहिलो एक्जाम जे दिए पनि दोस्रो एक्जामिनेसन कम्प्युटर बेस्ड नै हुन्छ। यो भनेको नयाँ अपडेट हो जुन लागू भइसकेको छैन सायद अब हाम्रो एक